यो आन्दोलन देशभरि हुन्छ र तपाईले थामेर थाम्न सक्नुहुन्न। सिंहदरबार भित्र पनि आन्दोलन हुन्छ। नेपालको कानूनमा स्पष्ट तपाईको पशुपन्छी सम्बन्धीको कसुर परिच्छेद 27 नम्बरमा स्पष्ट के कुरा उल्लेख गरिएको छ भने कुनै पनि व्यक्तिले गाई वा गोरु मारे भने नेपालको कानून भित्र नेपालको टेरिटोरी भित्र नेपालको सीमाना भित्र नेपालको भूभाग भित्र मारे भने 3 वर्षको जेल सजाय भन्ने अहिले कानून स्पष्ट छ। त्यो भएको हुनाले यो कानून अन्तर्गत बसेर सम्माननीय गृहमन्त्री ज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी अपील गर्न चाहन्छौँ र ती अपराधीलाई पक्राउ गरियोस्। यदि तपाईले ती अपराधीलाई पक्राउ गर्नु भएन भने यो आन्दोलन आज धरानमा त टेलर मात्रै हो, यो टेलर मात्रै हो, यो आन्दोलन देशभरि हुन्छ र तपाईले थामेर थाम्न सक्नुहुन्न। सिंहदरबार भित्र पनि आन्दोलन हुन्छ, तपाईले थामेर थाम्न सक्नुहुन्न किनभने कानूनको पालना गर्नुपर्ने कर्तव्य त तपाईको गृहमन्त्री या प्रधानमन्त्रीको हो नि त। कि त नेपालको कानूनमा लेखेको छैन त्यो कुरा, नेपालको कानूनमा कहीँ कतै उल्लेख भएको छैन भने अर्को पाटोको विषयवस्तु हो। नेपालको कानूनमा उल्लेख भएको कुरासम्म लागू नगर्ने 2-4 जना डलरेहरूले पैसा दिए भन्दैमा गृहमन्त्री सुब्लाएर बस्न मिल्छ? त्यो मिल्दैन किनभने आज पनि यो देशको 93% र बाहिर के भनम छर्दिया छन् भने मङ जनजाति दाजुभाइहरू, किराँत दाजुभाइहरू, बुद्धिस्ट दाजुभाइहरूले गाई गोरु खायो भनेछन्। त्यो पटक्कै होइन। यहाँ कोही पनि किराँत दाजुभाइहरू पनि होइनन्, कोही पनि बुद्धिस्टहरू पनि होइनन्। बुद्धिस्टले त हत्या पनि गर्दैन, किराँतहरूले त प्राकृतिक पूजक हुन्, किराँतले त्यो काम गर्नै सक्दैनन्। तर यसो हेर्दाखेरि तपाईँको जनजाति जस्ता देखिने तर देशको धर्म शर्म बेचेका के अराजकवादी युरोपियन युनियनका डलरवादीहरूले त्यो काम गरिराखेका छन् र ती डलरवादीहरूलाई सबक सिकाउन पर्छ। र गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अहिलेसम्म केही त्यस्तो भएको छैन, गृहमन्त्रीज्यू तपाईँलाई अनुरोध छ छिटोभन्दा छिटो राष्ट्रिय प्रजातन्त्र पार्टी के चाहन्छ भने ती अपराधीलाई कानुनी कारवाही गरियोस्, उहाँलाई पक्राउ गरियोस्, थुनियोस्, मुद्दा चलाइयोस्। होइन भने यो आन्दोलन धनारमा अहिले देखिएको त्यो टेलर हो। हिजो त्यो मन्त्रालय कुन ठाउँमा थियो, हिजो त्यो मन्त्रालय कहाँ थियो, हिजो धरानको प्रशासन जब तपाईँको दिनआडै गाई गोरु मार्दाखेरि त्यो प्रशासन कहाँ लुकेर बसेको थियो? आज त्यो प्रशासनले निषेधाज्ञा जारी गर्ने प्रशासन हिजो कहाँ लुकेर बसेको थियो? यो भनिरहँदा धेरैलाई के लाग्दो रहेछ भने ओहो जातीय धार्मिक कुरा नगरौँ भन्ने लाग्दो रहेछ, धार्मिक अतिवादीको भन्ने कुरा लाग्दो रहेछ भने घर बाबामा मारेपछि छोराछोरी चुप लाग्ने बस्ने त कायर हो, हामी कायर होइनौँ। र हामी आज पनि वैदिक सनातनको देश हो, यो देशमा 81% भन्दा झन्डै 82% हिन्दूहरू बस्छन्, झन्डै 9% बुद्धिस्ट बस्छन्, झन्डै 4% किराँत बस्छन्, झन्डै तपाईँको मुसलमानहरूले पनि अहिले पनि हिन्दू राष्ट्र चाहियो भनेर बोलिसकेका छन्। मुसलमानहरू त्यो पक्षमै छन् तर त्यो कारणले गर्दा झन्डै झन्डै 97% यो देशको जनताले मानेको आस्थामाथि आघात पुग्ने काम गर्न हुँदैन। यसरी गर्नेहरूलाई कानुनी कारवाही हुनुपर्छ, संविधानमा स्पष्ट लेखिएको छ, हाम्रो यही हो धारणा। अब राप्रपाले 9 गते चाहिँ आजको दिनमा एउटा वृहत र्याली शान्तिपूर्ण जुलुस धरानमा निकाल्ने भनेको निषेधाज्ञा भयो, त्यहाँ त जान पनि पाइएन भन्ने किसिमको राप्रपाले राप्रपाले निकालेको पनि होइन त्यो। पहिला पत्रकार साथीले यसमा अध्ययन गरेर बोल्नु पऱ्यो, राप्रपाले निकालेको होइन। आजको त्यो ऱ्याली स्वतपूर्त रूपमा त्यहाँका नागरिक समाजका अगुवाहरूले राप्रपाको समर्थन त थियो नि। राप्रपा त हिन्दू राष्ट्र माग्ने पार्टी हो, वैदिक सनातन बुद्धलाई मान्ने पार्टी हो, किराँतलाई मान्ने पार्टी हो, डलरै नमान्ने पार्टी हो राप्रपा, स्पष्ट भाषा भन्ने हो भने। त्यही धरानको प्रशासन गृहमन्त्रीलाई भन्छु त म, हिजो गाई गोरु मार्दाखेरि तिम्रो प्रशासन कहाँ लुकेर बसेको थियो? आज चाहिँ तपाईँको शान्तिपूर्ण ऱ्याली गर्दाखेरि संविधानलाई नै मिचेर कानुनलाई नै मिचेर निषेधाज्ञा गर्ने के अधिकारले दियो? र अर्को कुरा चाहिँ के हो भने तपाईँलाई स्पष्ट कुरा के भन्छु भने अहिले पनि मुलुकमा चाहिँ के छ भने हामीले सबै धर्मको सम्मान गर्छौँ, कुनै धर्मको अपमान गरेका छैनौँ। तर एउटा कुरा स्पष्ट के हो भने कसैको पनि धर्ममाथि हमला गर्न पाइँदैन। गाईलाई आज पनि हामीले माता भनेर लक्ष्मीको अंश मानेर पूजा गर्छौँ, त्यसको वैज्ञानिक कारण के हो, वैज्ञानिक कारण के हो, कता के हो त्यो कुरा छोडिदिनुहोस्, हाम्रो आस्था हो। तर त्यो आस्थामाथि यदि कसैले आघात पुग्छ र केही यसो यसो पुजारीका सन्तानहरू पनि गाई त खानुपर्छ भनेर बोलाएको देख्छु, जब मान्छेको दिमाग नै भ्रष्ट हुन्छ नि, त्यो भ्रष्ट भन्ने सन्तान भोलि के भन्दैला, छोरी बहिनीसँग सुत्नुपर्छ भनिदिनु भेट्छैन यिनीहरू, किनभने आफ्नो आस्था हुन्छ नि। हाम्रो संस्कार हाम्रो परम्पराले त के भन्छ, छोरी बहिनीलाई खुट्टामा डगर्नुपर्छ, पूजा गर्नुपर्छ, देवीको रूप मान्नुपर्छ भन्छ। यहाँ आज गाई खान्छु भन्ने केही यसो हेर्दाखेरि ब्राह्मण जातिका तर गाई खानुपर्छ भन्नेले भोलि आफ्नै छोरीबाटी पनि तपाईँको भोलि बिहे गर्नुपर्छ भन्न यिनले बेर छैन। गृहमन्त्रीलाई त तपाईँले भन्नुभयो
अब त्यहाँ जसले गोरु काटेर मासु सेवन गरे मासु खाए त्यो एउटा समाज एउटा पुरै एउटा ठुलो तपका देखिन्छ तिनीहरुलाई ठुलो तपका छैन कानुन रूपमा कारबाही गर्दा भोलि त्यहाँ फेरि अर्को दंगा उत्पन्न हुने हो कि त्यो कुरामा संयम भएको कि सरकार हो त्यसो भनेपछि चाहिँ भोलि कोही मान्छे आएर सडकमा 10 जना मान्छे काटेर मारदिने अनि चाहिँ 10,000 जना मान्छे मसँग छन् भने पनि अब कानुन नमान्ने यो देशको अहिले पनि भन्छु 94% मान्छे अहिले पनि वैदिक सनातन हो ओमकार परिवार र अर्को कुरा स्पष्ट के कुरा बुझे हुन्छ भने अग्रको काट हत्तपत्त सल्किँदैन सल्क्यो भनेपछि निभाउन गाह्रो हुन्छ तपाईँको यो अभिव्यक्ति अलिकति भड्काउ जस्तो लाग्दैन यसले अलिकति द्वन्द निम्ताउँछ कि यसले द्वन्द निम्ताउन राजनीतिक रूपमा संवेदनशील व्यक्ति पनि हामी त अहिले स्पष्ट के भन्छौँ भने कानुनी कारवाही गर्नुहोस् अपराध गर्नेलाई भोलि मैले पनि अपराध गरेँ भने मलाई पनि कानुनी कारवाही गर्नुपर्छ नेपालको संविधानले नेपालको कानुनले स्पष्ट भनेको छ त म त जिम्मेवारी भएर त बोल्दैछु त कानुनको पालना गर गाई गोरु काट्नेलाई पक्राउ गर भन्दैछु त्यहाँभन्दा ठुलो जिम्मेवारी अरू के हुनसक्छ जुनले संविधानको पालना गर भनिरहेको छु यहाँभन्दा ठुलो अरू केही कुरा हुन्छ अरू कुरा केही हुन सक्दैन र अहिले पनि धरान प्रशासनलाई भन्छु शान्तिपूर्ण ऱ्याली गर्न दिनुहोस् किनभने आज धरान बन्द गर्ने प्रशासन हिजो गाई गोरु काट्दाखेरि कुन्दुलोमा लुकेर बसेका थिए अपराध गर्दाखेरि लुकेर बस्ने अब शान्ति ऱ्याली गर्दाखेरि चाहिँ तपाईँको अनि बन्द गर्ने कायरहरू हो डरपोकहरू हो यस्तो धरानको मेयरले सद्भावको लागि एउटा विज्ञप्ति निकाल्नु ती धरानका मेयर कहाँ थिए गाई गोरु काट्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो गाई गोरु काट्दाखेरि धरानका मेयरको पनि त अधिकार हो धरानका मेयरको पूर्ण अधिकार छ नि त नेपालको संविधानलाई पालना गर्ने नेपालको कानुनलाई पालना गर्ने अहिले पनि यदि त्यो कानुन उहाँले पढ्नु भएको छैन भने पढेर भनाइदिन्छौँ हामीबाट उहाँलाई स्पष्ट सुनाइदिनुहोस् के भनेपछि नेपालको अहिलेको पशुपन्छी ऐन कसुर सम्बन्धीको ऐनको परिच्छेद 27 धारा नम्बर 289 स्पष्ट के लेखिएको छ भने गाई गोरु यदि कसैले काटेर माऱ्यो भने 3 वर्षको जेल सजाय हुन्छ भने उहाँले संविधानको पालना गरेपछि उहाँले आफै पक्राउ गरेर प्रहरीलाई जिम्मा लगाउनु पर्ने हो या प्रहरी र गृहमन्त्रीसँग या सङ्घीय सरकारसँग सहकार्य गरेर पक्राउ गर्ने कि अहिले गाई गोरु मारेपछि लाएर सुतेर बस्ने अहिले शान्तिबाट ऱ्याली हुँदाखेरि सद्भाव गर्नुमा नाटक गर्ने त्यस्ता काम गर्न पाइँदैन।